भुवनेश्वर नगर साहित्य पुरस्कार तथा सम्मान 2080 कार्यक्रमका सम्मानित व्यक्तित्व प्राडा ऋषिराम पोखरेलजी, वरिष्ठ साहित्यकार पञ्चम पुरासैनीजी, सम्पूर्ण उपस्थित मेरो नमस्कार, सम्पूर्णलाई धन्यवाद। भुवनेश्वर नगरपालिका सम्पूर्ण क्षेत्रमा काम गरिरहँदा हामीले आधारभूत आवश्यकताहरूलाई प्राथमिकता साथ हामी अगाडि राखेका छौँ, जस्तै खानेपानी, स्वास्थ्य, शिक्षालाई र औद्योगिक संरचनादेखि लिएर सम्पूर्ण क्षेत्रमा चाहिँ भुवनेश्वर नगरपालिकाभित्र चाहिँ हामी काम गरिरहेछौँ। र अर्को महत्त्वपूर्ण क्षेत्र भनेको साहित्यिक क्षेत्र, र यो भुवनेश्वर नगरपालिका फेरि यति धनी क्षेत्र हो यो साहित्यिक क्षेत्रमा। वरिष्ठ साहित्यकार आख्यानकार रमेश विगलजीको निधन भएको एउटा भूमि हो, वरिष्ठ हास्यकार भैरव अर्यालज्यू यिनै जन्म हुनुभएको, र त्यो लगायत यहाँ विभिन्न साहित्यकारहरूको जन्मस्थल ठाउँ चाहिँ भुवनेश्वर नगरपालिका। भुवनेश्वर नगरपालिका किन धनी छौँ भन्दा अघि धेरै वक्ताहरूले भन्नुभयो, विशेष गरी धेरै साहित्यकारहरू विद्वान भएको ठाउँ यो भुवनेश्वर नगरपालिका। त्यही भुवनेश्वर नगरपालिका आफैमा धनी यही साहित्यको कारणले हामी धनी नगरपालिका हामीले ठानेका छौँ। आज जुन हामी सम्मान गऱ्यौँ, सम्मान गर्दा डाक्टर ऋषिराम पोखरेलज्यूले भन्नुभयो, अब हामीले त सम्मान उहाँहरूलाई गऱ्यौँ, तर सम्मानित चाहिँ हामी भुवनेश्वर नगरपालिका हामी सम्मानित भएको चाहिँ महसुस गरेको छौँ। किन भन्दा साहित्य हामीले सम्मान गर्नु भनेको सम्मानित व्यक्तित्व, जुन हामीले जुन चाहिँ एउटा समिति चयन गरेर हामीले चाहिँ नगरपालिकाले राख्यो, यो मलाई लाग्छ साहित्यलाई अगाडि बढाउनलाई नै भुवनेश्वर नगर साहित्य पुरस्कार राखेको। यो एक वर्षको कार्यक्रम होइन, यो लगातार चल्ने कार्यक्रम हो, वर्षै पछि यो हाम्रो भुवनेश्वर नगरपालिकाको स्थायी वर्ष गर्ने साहित्यकारहरू यो पुरस्कार हामीले दिने निर्णय गरेर नगरसँग राख्यो। लगातार अघि युवराज मैनालजीले भन्नुभयो, यहाँ यस्ता यस्ता साहित्यकारहरू पालो आउँदैछ, अर्को वर्ष फेरि अर्को साहित्यकारहरूको जुन छ हामी त्यो साहित्यकारहरूलाई सम्मान गर्छौँ, र यो साहित्य सम्मान यो एउटा छ भने हाम्रो अर्को साहित्यकारहरू अर्को जन्माउनलाई प्रोत्साहन गर्नको लागि चाहिँ यो पुरस्कार राखेको हामीले यो भुवनेश्वर नगर साहित्य। यो दोस्रो वर्ष तेस्रो वर्ष पछाडि अब यहाँ छ भुवनेश्वर नगरपालिकाका साहित्यकारहरू जसले चाहिँ इच्छा राख्छ उहाँहरू लेखनतिर लाग्नुहुन्छ, किन भन्दा यो पुरस्कार उहाँहरूको लागि राखिएको हो। त्यसरी नै हामीले साहित्य भाषा संस्कृतिहरूलाई जोगाउनको लागि चाहिँ भुवनेश्वर नगरपालिकाले अघि सम्मानित व्यक्तित्वबाट पनि आयो। हामी भुवनेश्वर नगरपालिकाले लिचिकालदेखिका मठ मन्दिरहरू सम्पूर्ण यो हाम्रो जिम्मेवारी हो, त्यो लिचिकालमा बने मठ मन्दिरहरू तर अहिले जिउँदा अवस्थामा छ, त्यो जिम्मेवारी कस जनप्रतिनिधिहरूको कारण। त्यस कारण भुवनेश्वर महादेव मन्दिर त्यस्तै बनायो, अहिले चामुण्डा मन्दिर लिचिकालदेखिको थियो, जीर्ण अवस्थामा थियो, अहिले करिब करिब 1,57,00,000 नगरपालिकाको बजेट त्यसमा धेरै छ र सम्पूर्ण सरदार भक्तजनबाट निर्माण हुँदैछ। मठ मन्दिरहरू यसमा भएका मठ मन्दिर अहिले धेरै छ, हाम्रो यहाँ धार्मिक समिति नै गठन गरेर यसलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ भनेर राखेको छ। जस्तो अहिले संस्कृतको लागि जति उहाँले पुरस्कार हामीले जुन चयन गरेर आइसकेपछि, जस्तो डाक्टर ऋषिराम पोखरेलज्यू हुनुहुन्छ हाम्रो कान्ति भएर संस्कृति त्यहाँ हाम्रो नगरपालिकाले पनि राखेका छ, आफ्नो धर्म संस्कृति परम्परा जोगाउनको लागि नगरपालिकाले बजेट मात्रै होइन त्यो उत्साहका साथ हामीले काम पनि गरेका छ। बजेट विनियोजन गरेर मात्रै समान होइन, त्यसमा हामीले बजेट बाहेक हामीले यस्ता यस्ता कार्यक्रमहरू चाहिँ विभिन्न कार्यक्रममा हामीले ल्याएको छौँ साहित्यिकलाई चाहिँ अगाडि ल्याउनको लागि। जस्तो रमेश विकल साहित्य प्रस्थान अघि भनिहाल्नु हो, लेखन क्षेत्रमा कलम चलाउन कलमको काहीँ पनि नसुकोस्, कलम लेख्दा लेख्दै आर्थिकको कारणले काहीँ पनि नसुकोस् भने हामीले पर्याप्त बजेटहरू हामीले विनियोजन गरेका छौँ। तपाईँको लेखन क्षेत्रमा अब हामीले एउटा यो अघि हाम्रो बेदमणिजीले भन्नु यो प्राज्ञ समिति पनि बनाउन मैले जरुरी देखेका छु, यहाँ प्राज्ञ यो भुवनेश्वर नगरपालिका साहित्यिक क्षेत्रमा चाहिँ एउटा हब नै बनोस्, यो क्षेत्रमा चाहिँ सम्पूर्ण साहित्यकारहरू अब अलिकति यहाँ अलिक आज अलिक महसुस भयो हामीलाई मात्रै छ, यो त बढी भुवनेश्वर नगरपालिकाको साहित्यकार मात्रै तपाईँहरू हेरेर अब अरू साहित्यकार त के भने जस्तो हुँदा मलाई अलिकति अलिक खर्लो पनि भयो। अब यो पनि समेट्नु पर्ने अवस्था मैले देखेको छु, भुवनेश्वर नगरपालिकाले कति नै छन् धेरै साहित्यकारहरू, अब यो साहित्यकारलाई पनि हामी अब आउने नगरसभामा केही न केही एड्रेस हुने गरेर, साहित्यकारहरू भनेको देशको गहना हो, भुवनेश्वर नगरपालिकाको गहना भइहाल्नु भएको छ, र यो देशैभरिको गहनालाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ सम्मानित गर्नुपर्छ र उहाँहरूलाई कसरी अगाडि बढाउनुपर्छ, उहाँहरूलाई कसरी सम्मानित गर्नुपर्छ भने भुवनेश्वर नगरपालिकाले
फेरि त्यस्तोमा पनि तथा कार्यक्रममा ल्याउने चाहिँ हामीले चाहिँ फेरि कार्यक्रममा हामी ल्याउँछौँ त्यो. र अहिले जुन यो साहित्यिक क्षेत्रमा जति हामीलाई अहिले प्रेरणा दिइराख्नु भएको छ, हामीलाई जति गरिदिनु भएको छ जस्तो महासचिव हुनुहुन्छ विजय दाई, हामीले साहित्यिक क्षेत्रमा बाजुराम पौडेलज्यू हुनुहुन्छ, बेलमणिज्यू हुनुहुन्छ, उहाँहरूले जस्तो खालको पहिलाको जति कृतिहरू थिए, जति उहाँहरूको कृति थियो, त्यो सबै हामी चाहिँ कृतिलाई चाहिँ हामीले सम्मान गरेर त्यसलाई चाहिँ राख्नुपर्छ भनेर बजेट विनोद गरेका छौँ. उहाँले अहिले त्यो तयार पार्दै हुनुहुन्छ भने अब आउँदाखेरि तिनैजनाको फेरि एउटा चाहिँ कृति उहाँहरूले राखेको कृति नगरपालिकाले फेरि एउटा दस्तावेज बनाएर राखिदिने निर्णय चाहिँ अब आउने हाम्रो नीति तथा कार्यक्रममा राख्दैछौँ. र यसरी साहित्यिक क्षेत्रमा गोरेश्वर नगरपालिका चाहिँ अघि जति हामीलाई अब सम्मानित व्यक्तिले उल्टो हामीलाई सम्मान हुनुपर्छ गोरेश्वर नगरपालिका भने मलाई लाग्छ त्यो दिन आउला. तर हामीलाई सम्मानित भनेको चाहिँ कुनै बेला भने जसरी यसरी अहिले जुन हामीले सबै क्षेत्रमा काम गरिरहँदा, जस्तो स्वास्थ्य क्षेत्रमा हो, स्वास्थ्य क्षेत्रमा कोही व्यक्ति पनि आर्थिकको कारणले मृत्युवरण गर्न नपरोस् भनेर हामीले 35,000 यहाँकोलाई स्वास्थ्य बिमा गराइदिएकोलाई अहिले कहीँ उहाँलाई कुनै समस्या नै छैन उपचार गर्न. एउटा नगरपालिकाले बनाइदिएको कार बोकेर गएपछि तपाईँको नगर अस्पताल या 8 हस्पिटल जुनमा गए पनि हुन्छ. हामी स्वास्थ्य क्षेत्रमा त्यसरी गर्दैछौँ, तपाईँको शिक्षा क्षेत्रमा त्यसरी गर्दैछौँ. शिक्षा क्षेत्रमा प्राथमिक शिक्षालयहरू खोल्ने प्रावधान अगाडि बढाइसकेका छौँ, कतिवटा सम्बन्धन हामीले लिइसकेका छौँ शिक्षा क्षेत्रमा. र यसरी चाहिँ हामीले गोवर्नेश्वर नगर साहित्य पुरस्कार आज मलाई चाहिँ खुसी लागेको, यसले चाहिँ अब हामी छौँदैनसम्म त यसलाई यो पुरस्कार भइरहेको छ, त्यो पछाडि पनि रहोस् भनेर हामी चाहिँ नगरसभाबाट निर्णय गरेको छ. मलाई लाग्छ जो कोही आउँदाखेरि पनि साहित्यलाई माया गरोस् भनेर हामीले चाहिँ यो पुरस्कार गोवर्नेश्वर नगर साहित्य पुरस्कार हामीले चाहिँ एउटा गठन गरेको छौँ. यो सम्मान कार्यक्रम हो, साहित्यलाई प्रोत्साहन गर्ने कार्यक्रम हो यो. र अब धेरैभन्दा आज एकदम खुसीको कुरा, हामीले अब यति धेरै उमेर, यति धेरै कृति राख्नुभएको र गोवर्नेश्वर नगरपालिका अहिले हामी जनप्रतिनिधि आएर सम्मान गर्न पाउनु भनेको साँच्चै एउटा हामी नै सम्मानित गोवर्नेश्वर नगरपालिका र साहित्यिक क्षेत्र नै सम्मानित भएको चाहिँ मैले महसुस गरेको छु. उहाँहरूको योगदान यो पढेर अहिले करिब करिब 5-5 मिनट पढ्नु परेको छ र उहाँको कति दुःख, कति एउटा परिवर्तनको लागि आफ्नो एउटा लेखन क्षेत्रलाई, साहित्यिक क्षेत्रलाई जुन जगेर्ना गरिदिनु हो र उहाँहरूलाई जुन सम्मान गर्न पाइयो आज, त्यसको लागि चाहिँ म सम्मानित व्यक्तित्वलाई र यो सम्पूर्ण आज उपस्थितिलाई चाहिँ धन्यवाद दिँदै र यस्ता कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरूमा तपाईँहरू आइदिनु भएको छ त्यसको लागि चाहिँ म धन्यवाद पनि दिन चाहन्छु. र गोवर्नेश्वर नगरपालिकाले साहित्यिक क्षेत्रमा अझ यस्तो र अर्को 753 भन्ने चलन छ, अब 753ले कता गर्ला अरूले, तर गोवर्नेश्वर नगरपालिकाले यो साहित्यिक क्षेत्रमा विशेष विशेष कार्यक्रम ल्याएर प्रोत्साहन गर्दै साहित्यिक क्षेत्रलाई अगाडि बनाउनु त अगाडि बढाउने भन्दै आजको यो कार्यक्रम यी समाप्त भएको घोषणा गर्दै बिदा हुन्छु. नमस्कार, धन्यवाद.